सिक्किमसँगको एकीकरण यो यथार्थपरक राजनीतिक एजेन्डा हो कि जनतालाई दिग्भ्रमित पार्ने नयाँ नारा? स्पष्ट जवाबको हामी अपेक्षा गर्छौँ। तपाईहरूको विलयको माग भावनात्मक नारा हो कि कार्य रूपमा परिणत गर्ने राजनीतिक परियोजना? सिक्किमसँगको एकीकरण यो भूभागलाई सिक्किमसँग जोडिने भन्ने कुरा चाहिँ कदापि यो भावनात्मक भएन। यो हाम्रो आफ्नो तर्फबाट चाहिँ यसलाई धर्मनीति भन्छौँ। यो राजनीति पनि भएन र अहिले धर्मनीतिभित्र त्यो शब्दहरू लुकाइयो होला, त्यसले स्पष्ट पनि नहोला, त्यसले ठिक सम्प्रेषण पनि नगर्ला। तर छुटिएको भूभाग सिक्किम र दार्जिलिङ ऐतिहासिक कालदेखि एकदमै एउटै थियो र बिचमा आएर केही वर्ष अगाडि उपनिवेशवादी अङ्ग्रेजहरूको उपनिवेशवादी सोचमा चाहिँ हामी छुट्टिएका थियौँ। अब अङ्ग्रेजहरू गइसके र यो भूभाग भारतमा आइसकिसकेपछि यो भूभागको पुनर्एकीकरण हुनुपर्छ भन्ने हाम्रो सोच हो र यसको ऐतिहासिक तथ्यहरू पृष्ठभूमिहरू धेरै छ अनि यो भावनात्मक भएन अनि यो राजनीति पनि भएन, यो चाहिँ संवैधानिक कुराहरू हो भन्ने हाम्रो आधार र टेक छ। जनतालाई दिग्भ्रमित पार्ने एउटा नारा मात्र हो कि व्यावहारिक रूपमा पुरा गर्न सकिने एउटा राजनीतिक परियोजना? के यो तात्पर्य के दार्जिलिङ सिक्किम एकीकरण सम्भव छ? सम्भव छ भने कति वर्षमा? यस्तो भाइ, भारतको राष्ट्रिय भावनासँग सम्बन्धित कुराहरू हो। यसमा अब राजनीति अलि त यसमा छँदैछ। यद्यपि यो मुद्दा चाहिँ हामीले चाहिँ राजनीति होइन भन्ने भन्दाखेरि पनि यो भारतको राष्ट्रिय राजनेताहरूको सोचमा भर पर्ने कुराहरू। अनि बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि यसको समय सीमा चाहिँ पटक्क तोक्न सकिँदैन। किनभने नहुने कुरा पनि भारतमा भइरहेको छ, हुने कुरा पनि भारतमा भइरहेको छैन। यसले गर्दाखेरि यो भ्रमात्मक कुरा त हुँदै होइन, किनभने यसका अगाडि त अब दस्तावेजहरू छ। दस्तावेज भनेको भ्रम होइन। अनि दस्तावेजमा लेखिएको कुरालाई हामी पटक्क भ्रम चाहिँ भन्न सक्दैनौँ। अनि यो दस्तावेजमा हुँदै नभएको कुराहरूमा चाहिँ जनता लागेको हुँदा चाहिँ जनताहरू चाहिँ परेको हुँदाखेरि नचाहिँदो तरिकाले नजानेर पनि अन्य मुद्दातिर चाहिँ बङ्गालबाट छुट्टिने मुद्दामा चाहिँ अन्यतिर लागेको हुँदा चाहिँ झन्डै यो पनि भ्रमात्मक हो कि भन्ने कुराहरू। तर दस्तावेजको पनि भ्रम होइन, संविधानमा लेखेका कुरा चाहिँ भ्रम होइन, अनि यो जनताको हकमा गरिएको पनि होइन। यो चाहिँ राष्ट्रिय राजनीतिसँग सरकार राख्ने कुराहरू। जनताले त यहाँ त भनेको छैन हामी बङ्गालमा बस्न चाहँदैनौँ। त्यसका विभिन्न स्वरूपहरू छन्, त्यसमध्ये एउटा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो र यो चाहिँ कदापि भ्रम चाहिँ होइन, तथ्यसँग आधारित हो, तथ्यमा छ र ऐतिहासिक पृष्ठभूमि छ। यसलाई त हामी भ्रम त पटक्कै पनि भन्न सक्दैनौँ। सिक्किमसँग ऐतिहासिक रूपले सांस्कृतिक रूपले जुन चाहिँ दार्जिलिङ पहाडसितको एकरूपता छ त्यो त सर्वमान्य, यो सर्वस्वीकृत विषयहरू हुन्। तथापि राजनीतिक रूपले जुन प्रकारको जटिलता छ, सिक्किमको आफ्नै त्यसको एउटा सुरक्षा कवच छ, दार्जिलिङको आफ्नै छ। यो एकीकरणले यो जुन चाहिँ एउटा राजनीतिक सन्तुलन छ सिक्किम आफै भित्रको, त्यो सन्तुलनलाई, त्यहाँको डेमोग्राफीलाई, त्यहाँको जुन चाहिँ एउटा 371 को सुरक्षा कवच छ त्यसलाई ड्यामेज गर्दैन होला? भारत सरकारले सोच्नुपर्ने कुराहरू हो। जब सिक्किम भारतमा आइसकिसकेपछि यो राष्ट्रिय सुरक्षा र राष्ट्रिय नेताहरूको सोच्न पर्नुपर्ने कुराहरू। हाम्रो सोचाइ हो, हाम्रो दाबी हो, यो भूभाग पनि सिक्किमको हो अनि सिक्किमलाई यसलाई लिएर आफ्नो गुमेको भूभागलाई लिएर चाहिँ सिक्किममा चाहिँ लिनुपर्छ, एकीकृत हुनुपर्छ भन्ने हाम्रो कुराहरू। अनि डेमोग्राफीको कुराहरू भाइ यो अघि भने नि भ्रमका कुराहरू क्या त। अब 1 किलो आलुमा चाहिँ 5 किलो आलु मिसिँदाखेरि के हुन्छ? आलुकै सङ्ख्या बढ्यो त हो नि, होइन र? अनि अब त्यो 1 किलो आलु 6 किलो आलु चाहिँ 10-12 किलो बैगुनसँग मिसिँदाखेरि त के भयो, एउटा राम्रो है तरकारी, मिठो तरकारी हुने भयो। अब भनौँ भन्दाखेरि अब यो चाहिँ सम्भावित हामी बढ्दाखेरि सिक्किमसँग मिल्दाखेरि भारतमा हामीले एउटा के हुन्छ, ठुलो स्वर हुन्छ, हामी एउटा फ्याक्टर बनिन्छौँ। अहिले जुन चाहिँ सिक्किममा भनियो नि 371 भने जे पनि, तर सिक्किम पनि एउटा मात्रै एमपी हो। राष्ट्रले त त्यो बुझ्छ नि त, उसको सरकारको कुरा चाहिँ के हो, उनीहरूको संसदमा कतिको आवाज छ भन्दाखेरि
एउटा एमपी मान्नुहोस् अब सिक्किम र दार्जिलिङ मिलिसकेपछि हाम्रो एमपीहरू कति हुन सक्छन् र हाम्रो जटिलताको कुराहरू त्यहीँनिर छ जटिलताको कुरा त्यसलाई कसरी साम्य पार्न सक्छ र यो क्षेत्रबाट धेरै एमपीहरू हुनसक्छ त्यो पनि एडभान्टेजको कुराहरू भूभाग बढ्छ त्यहाँ त मान्छे मात्रै बढेन नि भाइ भारतमा एउटा अहिलेको स्थितिमा जब त्यहाँनिर बाहुल्यताका कुराहरू छ जनसङ्ख्याको आधारमा त्यहाँनिर गरिष्ठताको कुराहरू छ र भारतको संसदमा पनि हाम्रा स्वर चाहिँ बहुल भएर एकदम ठुलो भएर जान्छ यो त एकपट्टि मात्रै सोचेर भएन है 370को कुराहरू छ यसलाई कसरी समावेश गर्न सकिन्छ कसरी साम्य पार्न सकिन्छ त्यो चाहिँ भारत सरकारको राष्ट्रिय सुरक्षाका कुराहरू हो यसमा यो त धेरै ठुलो गहन विषय हो तर हाम्रो चाहिँ बङ्गालको जुन चाहिँ कुशासन भोगिराखेका छौँ कुशासन भोग्नु नपरोस् भनेर सबैभन्दा सजिलो उपाय चाहिँ यो भनेर हामीले जनता समक्ष चाहिँ यो कुरा गरिरहेका छौँ अनि अर्को कुरो यो कुरोले सिक्किमलाई कहिले पनि असर पर्दैन बरु सिक्किमलाई चाहिँ के भन्छ राजनैतिक रूपले पनि भूभागको कुराले गर्दाखेरि उनीहरू बलियो हुन सक्छन् उनीहरूको अब अर्थनीति हरेक कुराहरू छ आत्मनिर्भर राज्य पनि बन्न सकिन्छ जुन अवस्था अहिले सिक्किमको भइराखेको छैन जुन प्रकारको कानुनी जटिलताहरू छ संविधान संशोधन गरिनुपर्ने संसदमा बिल प्रस्तुत गरिनुपर्ने एकीकरणलाई लिएर नै तपाईँको एउटा जनमत क्रिएट गर्नुपर्ने अब त्यो चुनौतीहरू अब भविष्यले देखाएर लैजाला है अहिले अब त्यो गर्वमै रह्यो भन्नु हामीले सक्छौँ यो नि तपाईँको यो विलयको मुद्दालाई लिएर सिक्किमभित्रैबाट पनि कतिको समर्थन छ कतिको त्यहाँबाट यो मुद्दाबाट सिक्किमेलीहरू प्रेरित छन् त्यो के छ तपाईँहरूसित एउटा के म्यान्डेट छ सिक्किमभित्र यो मुद्दालाई रुचाउने धेरै मानिसहरू छन् जननेताहरू पनि छन् अहिले त धेरै बाहिर प्रेसतिर आइराखेको तपाईँले देख्नु भएकै हो तर प्रकट रूपमा चाहिँ के हो भन्दाखेरि सिक्किम एउटा यस्तो संवेदनशील राज्य हो कि सिक्किमले आफू चाहेर पनि केही पनि गर्न सक्दैन अनि यसलाई विरोधिताको स्वर लिँदाखेरि सिक्किमको जनताहरू आश्वस्त हुने र डर उत्पन्न गराउने भय उत्पन्न गराउने र सिक्किम र दार्जिलिङ मिल्नु हुँदैन भन्ने खालको अहिले के छ उनीहरूको राजनैतिक अडान जस्तो टिप्पणीहरू जस्तो है त्यहाँनिर उनीहरू चल्ने खेल्ने माध्यम जस्तो चाहिँ यो मुद्दा भइरहेको छ वास्तवमा त्यो सही होइन कुरा के भनेदेखिलाई प्रकट रूपमा सिक्किमका जनताहरू अब निस्कनेवाला छन् निस्किन्छन् भने के साँगुरो भयो त्यहाँको राजनीति सिक्किमको जनताहरू वाक्क र ब्याकको स्थिति छ र अहिले जुन चाहिँ विरोधिताको स्वरहरू आइरहेको छ त्यसमा पनि जति राजनेताहरू छन् उनीहरू पनि चापामा यो कुरा चाहिँ नगरौँ है अब राजनीति चल्छ अर्थले नै चल्छ र सिक्किमको अर्थ चाहिँ बाहिरी राज्यबाट नै हाबी भइराखेको छ बाहिर को भनौँ भन्दाखेरि यही बङ्गालै भनौँ न बङ्गाल सरकार पनि यसको एउटा के हो अस्पष्ट सङ्केत हो र बङ्गाल आफै पनि चाहँदैन दार्जिलिङ भूभाग चाहिँ बङ्गालमा मिलोस् त्यस अर्थ बङ्गालका नेताहरूसँग सिक्किमका नेताहरूको के हुन्छ सम्पर्क छ र उनीहरू कसरी बाँच्ने यसमा त दुवै राज्यको छ नि सिक्किमलाई मात्रै किन दोष दिने अझै अर्को कुरो जो अहिले त सिक्किममा एकदमै प्रकट रूपमा यो कुराहरू आइरहेको छ बाहिरबाट आउने त्यहाँ स्वभूमि है भन्ने कुराहरू आइरहेको छ ठिकै पुरानो रैथानेहरूको कुरा आइरहेको छ त्यहाँ एकदमै क्लियर भएर त्यो कुराले के बताउँछ भने सिक्किम दार्जिलिङ एकीकरणको विरोध गर्ने चाहिँ पुरानो रैथाने सिक्किमेहरू चाहिँ होइन जो चाहिँ सिक्किमकै थिए र 1969 धेरै अगाडिकोतिर जब तिब्बत भारतमा मिल्यो है तिब्बत चाहिँ एउटा तिब्बतमा चाइनाले के गर्यो अतिक्रमण गर्यो त्यहाँबाट तिब्बतबाट धेरै तिब्बती शरणार्थी थिए लाखापाखा भए कति नेपाल पसे कति भुटान पसे कति सिक्किम पसे अब यो तिब्बतीहरूको एउटा ठुलो हाँच त्यसरी नै विभिन्न परिस्थितिमा नेपालबाट आउने नेपालीहरूको पनि सिक्किममा हालिमाले छ अब राजनीति पनि उनीहरूको प्रत्यक्ष रूपमा हस्तक्षेप छ तिब्बतीहरू जो चाहिँ 69 तिर सिक्किममा पसे उनीहरू छोगलका छेउछाउमा दरबारतिर पसेर जिउ हजुरी गरेर सिक्किमकै जस्तो भएर चाहिँ राजाकै छेउछाउमा बसेर ठिकै मानिसहरू जस्तो भएर चाहिँ विभिन्न पदहरू ओगटेर है त्यहाँका व्यापारतिर पनि गएर भनौँ उच्च पदस्थ ठाउँतिर पुगेर चाहिँ ठिकै रैथाने भएर अहिले पनि बसिरहेका छन् नेपालबाट आउने कुराहरू पनि त्यही हो र यी दुईवटा
नेपालबाट आउने हाँच र तिब्बतबाट आउने हाँचबाट मात्रै यो मुद्दाको चाहिँ के विरोध भइरहेको छ। र पुरानो जो चाहिँ असली सिक्किमेहरू थिए उनीहरूको दर सन्तान उनीहरूको त्यहाँनिर नाता उनीहरूको सन्तानले यो कुराको विरोध छैन। भनौँ त्यहाँनिर 50-50 को एउटा के छ मार्जिन छ। जो पुरानो रैथाने सिक्किमको वास्तविक राजनीतिसँग वास्तविक पीडा बुझेको छ उनीहरूले चाहिँ हाम्रो मुद्दालाई चाहिँ सहयोग र समर्थन गरिराखेको छ। यो समय लाग्छ है। अब हाम्रो कतिपय कुराहरू पनि त्यस्तै भयो। सिक्किमसँग हामी नजिकिन चाहेनौँ। हाम्रो साहित्य हेर्नुहोस्, सिक्किमसँग सम्बन्धित साहित्य कस्तो छ। सिक्किमको चेली, सिक्किमको माइती, यता अब हाम्रो त बिहेबारीको एउटा सम्बन्ध भयो, त्यो कुराहरू साहित्यमा आएको छैन। साहित्यले पनि जनतामा प्रभाव पर्ने कुराहरू हो, जनजीवनमा प्रभाव पर्ने कुराहरू। हाम्रो गीतहरू पनि सिक्किमसँग सम्बन्धित छैन। यो धेरै फाट्यो पऱ्यो नि त। अझ समयले यस्तो हामीलाई नजिकै ल्याउँदैछ। यो कुराहरू तोक्न चाहिँ सकिँदैन, तर भ्रमको कुरा होइन, तथ्यको कुराहरू एक दिन सिक्किमका जनताले, हाम्रो प्रख्यात साहित्यकार स्वर्गीय इन्द्रबहादुर सरले लेख्नुभयो, सिक्किमले फर्काइ माग्छ दार्जिलिङ, होइन, त्यो लेख्नु भएको छ। त्यस्तो हिसाबले चाहिँ समय सीमा चाहिँ तोक्न सकिन, तर सिक्किम दार्जिलिङ एकीकरण चाहिँ सम्भव छ। भौगोलिक रूपमा अघि भनिएछ क्या, भौगोलिक सांस्कृतिक रूपमा ऐतिहासिक रूपमा जुन एकरूपता छ त्यसलाई लिएर सिक्किमबाट अहिलेसम्म औपचारिक रूपले उनीहरूले स्वीकार गरेको कतै पनि देखिन। अस्ति तपाईँको बरु उनीहरूले यहाँनिर दार्जिलिङ पाहाडमा बारम्बार खडा हुने जुन चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दा छ, छुट्टै राज्यको मुद्दालाई उनीहरूले समर्थन गर्छन्। उनीहरूले सिर्फ सरकारले औपचारिक रूपमा रेजुलेसन पनि पास गर्छन्। तर तपाईँ हामीले कुरा गरे जस्तै सांस्कृतिक एकरूपता, भाषिक एकरूपता हुँदाहुँदै पनि सिक्किम सरकारबाट, सिक्किमवासीबाट यसलाई औपचारिक रूपमा यो मुद्दालाई, एकीकरणको मुद्दालाई स्वीकार्य छैन। कारण के हुनसक्छ भनेर तपाईँले अघि पनि भनिहाल्नु भयो। यस्तो छ कि भाइ, यो चाहिँ लुकाएको चिजहरू चाहिँ अब बाहिर एकदम स्पष्ट हुँदै आउँदैछ। हुन्छ, तपाईँले मिठो प्रस्ताव पनि राख्नुभयो। गोर्खाल्यान्डको प्रस्ताव कुन सालमा पारित भयो? 2011 मा। अनि त्यसभन्दा अगाडि यहाँनिर फेरि पनि दोस्रो चोटिको है आन्दोलन 2007 बाट सुरु भएको हो। त्यसको तात्याम्यता हेर्नुहोस् अब है, लेखाजोखा हेर्नुहोस् न। सिक्किम सरकारले किन चाहिँ गोर्खाल्यान्डका लागि प्रस्ताव पारित गरे त? तपाईँले कुरा गर्नु भने त्यसरी प्रस्ताव पारित गर्छ र राजनीति चल्छ अर्थले। सिक्किमको राजनीति कस्तो भन्दाखेरि अर्थको मात्र भाइ, जो त्यो ठाउँमा पुग्छ उसको पर्याय त्यहाँनिर पालिन्छ। सिक्किममा राजनीति गर्नुको औचित्य नै छैन। जनताको हित, सिक्किमकै सुरक्षाको लागि, सिक्किमकै भविष्यको लागि त्यहाँ राजनीति भइराखेको छैन। यो एकदमै ठन्डा दिमागले, चिसो दिमागले सोच्नुपर्ने कुराहरू। र सिक्किममा राजनीति चाहिँ त्यो सत्ताको लागि मात्रै भइराखेको छ। सत्ता लोलुप, सत्तामा पुग्यो, ऐस गर्यो, आफ्नो कार्यकालमा विभिन्न गरे, ऐस भनेपछि बुझिहाल्नुभयो त्यहाँ विलासिताको कुराहरू। अर्थात् सिक्किमको भविष्यको लागि त्यहाँ कुनै पनि राजनीतिबाट त्यस्तो काम हुन सकेन। अब यो भाषाको आन्दोलनको भिन्दै कुराहरू त्यो त यता पनि लागु भयो। भाषा हामीले त्योबाट आन्दोलनबाट भाषालाई मान्यता पायो, त्यसमा हामी लाभान्वित भयौँ। भाषाको लागि सिक्किमबाट धेरै प्रयास पनि भयो। उनीहरूले नै त्यो भाषाको लागि चाहिँ गरे, होइन, मान्यता लियो भन्ने कुराहरू हामी उहाँलाई श्रेय पनि दिन्छौँ। र भाषाले गर्दा हामी लाभान्वित भयौँ। तर जुन चाहिँ बङ्गालको कुशासनबाट हामी अलग दिने मात्रै प्रयास भएको छैन, उल्टै त्यहाँदेखि गोर्खाल्यान्डलाई नै एउटा के थप टेवा दियो भन्ने कुरा। यसको प्रमाण चाहिँ के हो भन्दाखेरि भाइ, बङ्गालले यो भूभाग छोडाउन कहिले पनि चाहँदैन। एउटा सिक्किमको फेरि साइको शिष्य दार्जिलिङहरू गयो भने यिनीहरू टाटाबाट छन्, हामीलाई लुट्छन् भने त्यो दुईवटा मिसिएको अर्थमा के भने गोर्खाल्यान्डको आन्दोलन त्यहाँदेखि प्रस्ताव पारि यिनीहरू घाडा नै भइरहेछौँ हामी। अर्को कुरो, तत्कालीन आन्दोलनकालमा के भयो, ममताले चाहिँ हामीलाई महिनामा झन्डै 55,000 करोड चाहिँ नोक्सान भयो भन्ने कुराहरू त्यहाँनिर ममताले त भन्नु पनि भएको, ममता सरकारले। अब यही सन्दर्भमा सिक्किममा चाहिँ एउटा अचम्मको कुरा भयो क्या त, तत्कालीन सरकारले पनि पारिपट्टिको आन्दोलनले चाहिँ हामीलाई एकदमै क्षयक्षति भयो, राजमार्गहरू हाम्रो डिस्टर्ब भयो र यसले गर्दाखेरि हामी धेरै मर्कामा पर्यौँ। हाम्रो राज्य सरकारको बजेटै ढलफल भयो।
र बजेट ढलफल भएको हुँदाखेरि केन्द्रले जुन चाहिँ बजेट हामीलाई पठायो यसमा चाहिँ हामीले राम्रोसँगले उपभोग गर्न पाएनौँ। अझै हामीलाई चाहिँ बजेट चाहिन्छ। मेरोमा छ है भाइ, यो सोझासोझी त्यति बेला एसडिएफ सरकार, चामलिङको सरकारले प्रेसमा भनेको मेरोमा छ। त्यो कुनै दिन खुल्ला यसरी आलोचना हुन्छ होला, त्यता देखाउनु पर्ने स्थिति पनि हुन्छ होला, म भन्छु त्यतिखेर। यो डकुमेन्टै देखाएर भन्छु, बोलेको कुराहरू, उसको विज्ञप्ति छ। गोर्खाल्यान्ड आन्दोलनले हामीले जुन चाहिँ क्षयक्षति बेहोर्नु पऱ्यो, त्यसको लागि चाहिँ केन्द्र सरकारले योपालि हामीलाई चाहिँ माफ गरिदिनुहोस्, यो बजेटको लागि चाहिँ, र हामीलाई यति बजेट चाहिँ थपिदिनुहोस् भनिसकेपछि गोर्खाल्यान्ड आन्दोलन चम्किँदाखेरि के हुन्छ, सिक्किममा त एउटा आम्दानी आयस्रोत एउटा प्रशस्त मार्ग पो खोलिने रहेछ। त्यो भएको हुनाले मान्नुहोस् 100 रुपियाँ उसले केन्द्र सरकारबाट थप सहयोग पायो, राहत पायो थप बजेटमा है। अब विशेष बजेट आइसकेपछि 100 रुपियाँमा दार्जिलिङको नेतालाई 10-20 रुपियाँ दिएर आन्दोलन चम्काउँदा कुन ठुलो कुरा हो र? सिक्किमले सहयोग गरे भनेर भन्छ नि, उसको भित्र उद्देश्य के रहेछ? केन्द्रको बजेट चाहिँ के रहेछ? धाँधली गर्ने रहेछ नि त। छापामा आएको कुराले स्पष्ट भन्छ। ममता ब्यानर्जीले भनेको गोर्खाल्यान्ड आन्दोलनले हामीलाई यति करोड नोक्सान भयो, चामलिङ सरकारले पनि त्यही भन्छ। तर चामलिङ सरकारले यसो भन्छ, योपालिको बजेटमा चाहिँ हामीलाई चाहिँ के दिनुपर्छ, माफी गरिदिनुपर्छ र थप अझ हामीलाई कोष दिनुपर्छ भन्ने कुरा पाएको छ तपाईँ छापा। सिक्किम सरकारले इमान्दारितापूर्वक चाहिँ उसले गोर्खाल्यान्डको आन्दोलनलाई सहयोग गरेर उसको यो अर्थनीतिभित्र पर्ने कुराहरू, गोर्खाल्यान्डको आन्दोलन चम्काउँदाखेरि उनीहरूले मार्ग, उनीहरूको आर्थिक होइन अर्थको मार्ग चाहिँ प्रशस्त हुने रहेछ, क्षतिपूर्ति। यो एकदमै देखादेखि कुरा भयो सोझै। गोर्खाल्यान्ड अब हुँदैन, टेक्निकल्ली पनि यो ठाउँ चाहिँ सिक्किमको हो। यहाँका जनताले 1975 सालसम्म चाहिँ तिरेको छ। हामीलाई त उसको राज्यभित्र समावेश गरेर यहाँको आय स्रोतलाई चाहिँ आफ्नो बनाउनु उसको एउटा के हुनु पर्थ्यो, योजना हुनु पर्थ्यो, त्यो भइराखेको छैन। यसको भित्री षड्यन्त्र अर्थात् शिवोक रोडबाट रेल कुद्नुको लागि होइन, त्यो चाहिँ क्षयक्षति के त्यो टोड्का पऱ्यो के भने अब जनताकोबाट आइरहेछ, त्यो क्षयक्षति जुन चाहिँ भन्यो त्यसमा सम्झौता भयो भाइ। ममता ब्यानर्जीले यदि नदिँदा हो त शिवकबाट चाहिँ त्यो रङ्गपुरसम्म चाहिँ कुद्ने उसले एनओसी नदिँदाखेरि सिक्किममा रेल नकुद्यो हुँदा कसलाई नोक्सान भयो? रेलले केन्द्रीय कार्यक्रम, केन्द्रीय योजनाभित्र पनि त्यस्तो प्रकारको उनीहरूको मेलमिलाप छ र यो राष्ट्रको कोष, राज्यको सम्पत्ति चाहिँ त्यहाँ सिक्किमको सत्ताधारी नेताहरूले चाहिँ खाने एउटा बाटो मात्रै भएको हो। त्यसैको एउटा झिनो सानो उदाहरण चाहिँ के हो? गोर्खाल्यान्डको आन्दोलन हो। गोर्खाल्यान्डको आन्दोलन चम्काऊ, केन्द्रको बजेट गुम्ल्याउँ, त्यो नीतिबाट भयो। र सिक्किमबाट इमान्दारितापूर्वक गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ समर्थन भएको होइन, सहयोग भएको नि। आन्दोलन चम्किँदाखेरि सोझै रूपमा चाहिँ उनीहरूलाई नाफा हुन्छ। अर्को कुरा नि, अस्ति हामी 1 फरवरी डिड अफ ग्रान्ड हस्ताक्षर भएको 1835मा, त्यसको 192 हामीले वर्षगाँठ पालन गऱ्यौँ, दार्जिलिङमा पनि पालन गऱ्यौँ है। राजाको समयमा भएको, छौग्यालको समयमा भएको जुन प्रकारले अङ्ग्रेजहरूले तपाईँको त्यो अतिक्रमण गरे, कूटनीतिक चालबाजी गरे र दार्जिलिङको जमिन हटाए, त्यो एउटा कुरो हो। तर राजाको जमानामा हस्तान्तरण गरिएको जग्गा सिक्किम देश आफै 75 सालमा राज्य भएपछि त्यस्तो दृष्टान्त विश्वको राजनीतिमा एकदमै दुर्लभ छ कि राजाको जमानामा लिएको जमिन चाहिँ भारतमा विलय भएको सिक्किममा फेरि फर्काइयोस्। सिक्किम दार्जिलिङको कुरो एकतिर हो भने 1865 सालको सिन्चुला सन्धिको कालेबुङ र डुवर्स भूभाग यो चाहिँ के रहन्छ त उसो भए? 1835मा जुन चाहिँ दार्जिलिङको कुरा छ है, सिक्किमको भूभाग भनेर गयो र 1706मा अब 1788मा त सिक्किमले आक्रमण गरे, नेपालको आक्रमण सहनु पर्ने, नेपालले आक्रमण गरेर त्यो भूभाग लगेको भन्ने कुरा छ। त्यसरी नै सिक्किमकै आफ्नो भूभाग चाहिँ भुटानले आक्रमण गरेर लगेको ठाउँ चाहिँ के हो? त्यो आजको यो कालेबुङ डोर्स हो होइन। अब त्यहाँनिर अझै हाट डिस्ट्रिक्ट पनि सिक्किमको, छुम्बी जो छ भुटानभित्र त्यो पनि सिक्किमकै हो। जे होस्, अब त्यो कुरालाई लिएर चाहिँ जसरी सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीले नेपालले हत्याएको यो भूभाग आफूले लियो सुगौली सन्धि मार्फत। 1 वर्ष पछाडि चाहिँ तितलिया सन्धि गरेर सिक्किमलाई हस्तान्तरण गर्यो। त्यस पछाडि न छोगालकोबाट फेरि उसले चाहिँ मागेको हो। भनिसकेपछि 1706मा भएको सिक्किमको भूभाग
भुटानले लगिसकिसकेपछि भुटान र अङ्ग्रेजको जुन चाहिँ सम्झौता भयो त्यसमा चाहिँ 1865मा त्यो भयो। अब भुटानकै भूभाग चाहिँ ब्रिटिसले सिन्चुले सन्धिमा चाहिँ के भनेको छ इस्ट इन्डिया कम्पनीले फर एभर सिडेड, फर एभर सिडेड, सदा सर्वदाका लागि चाहिँ के छ भुटानले चाहिँ के गर्छ ब्रिटिसलाई दियो। भनिसकेपछि अब 1866मा चाहिँ त्यही भूभाग के दार्जिलिङ डिस्ट्रिक्ट भनेर जानिएको हो नि त। यो चाहिँ सबैभन्दा ठुलो कुरो ऐतिहासिक पनि हो। अर्को चाहिँ भाइले अघि भन्नु भने जनमत विशेष अफ दि पिपल, जनताको आकाङ्क्षा के छ आत्मनिर्णयको कुराहरू, राइट अफ सेल्फ डिटर्मिनेसन। अब कालिम्पोङमा मान्छे नै चाहिँ बङ्गालमा बस्दिनँ भनिसकेपछि सिक्किममा मिस्यु बस्न चाहन्छ भनिसकेपछि यो त स्वतः हुने कुराहरू हो नि त। विशेष अफ दि राइट अफ दि सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकार हो। र जुन चाहिँ भूभाग चाहिँ सिक्किमकै थियो पुनः ब्रिटिसले चाहिँ फेरि ल्याएर फेरि त्यो भूभाग सिक्किमलाई होइन इन्डियामा परिसकेपछि त त्यहाँकै मान्छेलाई सिक्किममा बस्नु भनिसकेपछि त कुरा सकेन। यहाँ त गोल मतलब अब अझै कतिले के भन्यो भन्दाखेरि एउटा कुरा भुटानले विरोध गर्छ भन्ने कुरा पनि छ होइन, भुटान मान्दैन भन्ने कुराहरू। मान्नुहोस् कालिम्पोङ र डुवर्स चाहिँ भुटानको अरे नि त। र त्यो भुटानमा बस्दाखेरि चाहिँ होइन कालिम्पोङ र भुटानको यो कालिम्पोङ र डुवर्सको भूभाग चाहिँ बङ्गालमा बस्दा चाहिँ भुटानले केही नभन्नु भाइ होइन, भुटानले केही आपत्ति जनाएको छ। बङ्गालमा बस्दा चाहिँ अब त्यही भूभाग चाहिँ सिक्किममा जाँदा चाहिँ फेरि भुटानले आपत्ति, यो त कस्तो केटाकेटी खेलेको जस्तो कुराहरू भएन। बङ्गालबाट हुँदा चाहिँ भुटानले केही पनि नभन्नु, त्यही भूभाग चाहिँ फेरि सिक्किममा जाँदा भुटानले फेरि आपत्ति जनाउनु। यो चाहिँ राजनेताहरूको जनतालाई झुक्काउने भुलाउने छल्ने ढाँट्ने कुराहरू अघि भनिहाले। यसमा चाहिँ राजनीति मात्रै भइराखेको छ र भविष्यको लागि यो भूभागको लागि चाहिँ के गर्नुपर्ने नेताले पनि सोचेको छ। यस्तै फटा कुराहरू लिएर जनतालाई अलमलमा राखेको कुराहरू छ। र मान्नुहोस् एउटा कुरा यो राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि कति आरटिआई गर्दाखेरि पनि चिफ इन्फर्मेसन कमिसनमा जाँदाखेरि यसको वास्तविक राष्ट्रिय सुरक्षाको जवाब चाहिँ हामीले पाउँदैन रहेछौँ। तर अर्को कुरा यदि भुटानले कालिम्पोङ र डुवर्सको भूभागको तिरो लिँदैछ भने पनि अहिले चाहिँ त्यो भूभाग त बङ्गालबाट गएको हो नि त, बङ्गाल मार्फत जाँदैछ भने त्यही उसलाई रोयल्टी नै चाहेको, त्यहाँ खसपस भयो अरे। यदि हो भने पनि सिक्किमबाट जाँदाखेरि समस्या त हो नि हो। यो राजनीतिको क्या त्यो यो डुवर्सको आदिवासीहरूलाई नि उनीहरूले अस्वीकार गरे अब यो एकीकरणमा भित्रिन कालेबुङ डुवर्स आफै। यसलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? भाइ विरोध गर्यो भनेको हामीसँग छैन है। अब सिक्किम दार्जिलिङ एकीकरणको जहाँसम्म पहल छ त्यहाँका पुराना राजनेताहरू राजवंशी नेताहरू होइन आदिवासी नेतासँग हाम्रो जोगाड सक्छ। उनीहरू मन पराइराखेको छ नि यो मुद्दा त। बङ्गालबाट उनीहरू प्रताडित छ नि त। सिक्किम दार्जिलिङ एकीकरणको कुराले त धेरैचोटि हाम्रो के बहस आलोचना एउटा तर्कातर्की भएर पनि हामी एक ठाउँमा छौँ, तर हामी त प्रकट गर्दैनौँ। काम कुरो हामी गर्छौँ तर बाहिर हामी भन्दैनौँ। उहाँहरू राजी हुनुहुन्छ। अनि यथार्थको कुरो के हो भन्दाखेरि उनीहरू मान्ने नमान्ने कुरा पनि भएन। भारत सरकारले यो भूभागको स्थितिलाई कसरी साम्य पार्न चाहन्छ त्यो कुराहरू हो। वर्तमान स्थितिमा नि दार्जिलिङ पहाडको वास्तविक राजनीतिक मुद्दा के हो? पहिचान हो, भूमिको सुरक्षा हो, विकास हो, के लाग्छ तपाईँलाई के हो वास्तवमा? अब किनभने धेरैवटा राजनीतिक दलहरूले यसलाई पहिचान र राष्ट्रिय चुनारीको मुद्दासँग यसलाई परिभाषित गरिरहेको, कतिपय राजनीतिक दलहरूले फेरि यसलाई भूमिको सुरक्षासित यहाँको यहाँ बस्ने जात गोष्ठीको सुरक्षाको मुद्दासँग तुलना गरिरहेको र कतिजनाले फेरि विकासको इस्युसँग यहाँको मुद्दासँग तुलना गरिरहेको। वास्तविक रूपमा दार्जिलिङ पहाडमा जो एउटा हामीभित्र एउटा राजनीतिक एउटा के भने असन्तुष्टि छ, यसको निकास चाहिँ के हो? ठोस निकास चाहिँ बङ्गालको कुशासनले गर्दाखेरि मात्रै है। बङ्गालको कुशासनले गर्दाखेरि यति धेरै मुद्दाहरू उब्जियो क्या त भाइ, धेरै मुद्दाहरू उब्जियो। यो चाहिँ पछाडिको मुद्दाहरू र सर्वप्रथम दार्जिलिङका मान्छेहरू सचेत भएर कुन चाहिँ मुद्दा उठाएको हो त भन्दाखेरि 1907 सालमा एउटा मेमोरेन्डम दियो भन्ने कुराहरू छ नि त है। त्यो मेमोरेन्डमलाई कसले चाहिँ दियो? मेमोरेन्डम कसले चाहिँ दियो भन्दाखेरि किन दियो भन्दाखेरि त्यहाँ त बङ्गालमा हामीलाई नराखियोस् भनेर एउटा मेमोरेन्डम दियो। नराखियोस् भनेर चाहिँ त्यहाँनिर
जुन चाहिँ संस्थाले त्यो मेमोरेन्डम त्यो संस्थाको नाम चाहिँ हिलम्यान एसोसिएसन। हिलम्यान भनिसकेपछि त पाहाडको जम्मै आयो नि, पाहाडमा जति बस्छ हिलम्यान पाहाडे, त्यहाँ जातिको कुरा थिएन नि। पाहाडे भनेपछि भोटे पनि थिए, लाप्चे पनि थिए। अब अहिले तथाकथितै भयो, त्यो सन्दर्भमा गोर्खाहरू पनि थिए नि त। र सँगसँगै ब्रिटिसकालीन अवस्थामा ब्रिटिसको विरुद्धमा लड्ने स्वतन्त्र सेनानीहरू विभिन्न जात गोष्ठीले त्यो लडाइँमा त स्वतन्त्रको आन्दोलन गरेर यहाँ त हामी धेरै छौँ नि भाइ, धेरै थियौँ। जस्तै अहिले चाहिँ बाहिरबाट आएको भन्छ नि, तर भारतको सन्दर्भमा त बाहिरबाट आएको होइन नि त, उनीहरू भारतभित्रै छ। र अब त्यतिखेर चाहिँ हिलम्यान एसोसिएसनले पाहाडले गरेको कुरा अब अचानक यहाँ चाहिँ के जातीय मुद्दामा परिणत भयो। म भन्दैछु त गोर्खा भन्दाखेरि लाप्चेको आवाज त दबाइयो नि भाइ, दबिन्छ, भोटेको आवाज दबिन्छ। र इन्क्लुसिभ पोलिटिक्स भएन, एक्सक्लुसिभ भयो, उनीहरू टाढियो नि भाइ। र यहाँ गोर्खाले मात्रै गरेको आन्दोलन कतिसम्म चाहिँ होइन, यहाँको समस्या चाहिँ के हो भने नि बङ्गालको उत्पीडन हो, होइन अतिक्रमण, यो चाहिँ पछाडिबाट आएको मुद्दा भाइ। तपाईँको कुरामा म आउँदैछु, यो त पछाडिबाट आएको कुराहरू हो नि त। हाम्रो त्यति बेलाको अग्रज नेताले के हुन्छ, बङ्गालमा हामी बस्दैनौँ भन्ने कुरा हाम्रो समाधान रहेछ नि त है। बङ्गालमा हामी नबस्ने नै हाम्रो वास्तवमा मुख्य समाधान हो। यसले सबै कुरा चाहिँ समेटिन्छ, भूभाग पनि समेटिन्छ, हाम्रो आफ्नो भित्रको कुराहरू पनि समेटिन्छ। पहिचानको कुरा चाहिँ कसरी यहाँनिर मैले भन्दैछु त। अब यो भन्दाखेरि अलिक अपशब्द कति पनि सुन्छ होला होइन, पहिचान किन? हामीलाई चाहिँ के अरे त्यो दिल्लीतिर जाँदाखेरि के भयो त्यो त सरकारको कुराहरू हो नि त। र यहाँनिर हाम्रो आफ्नै सरकार हुन्छ, आफ्नै भूभाग हुनुपर्छ हाम्रो कुराहरू। सरकारले राम्रोसँगले चाहिँ होइन त्यो कुराहरू डिस्प्ले गरिदियो भने, राम्रोसँगले बुझाइदियो भने। अच्छा, अहिले नर्थ इस्टको कुराहरू भइरहेछ, नर्थ इस्टमा यो आवाज भइरहेछ, हामी पनि इन्डियन हो, भारतीय हौँ भन्दाखेरि त्यहीँभित्र पनि नमिल्दा कुराहरू छन् भाइ। पहिचानको कुरा दोस्रो, र पहिचान त हामी इन्डियन हो फर्स्टमा त, वी आर इन्डियन। भारतको संविधानले विथ द पिपल अफ इन्डिया भनेर चाहिँ इन्डियन कन्स्टिट्युसनको प्रिएम्बलमा भनिसकेपछि हामी त भारतीय हो नि त। फर्स्टमा त हामी त इन्डियन हो नि। र भारतको संविधानले हामीलाई कसरी सम्बोधन गर्छ, हाम्रो भूभागलाई कस्तो दृष्टिकोणले हेरेको छ, हामीलाई किन बङ्गालमा चाहिँ राखिरहेको छ, कुरा त्यसो हुनुपर्ने हाम्रो विचारमा है, सिक्किम दार्जिलिङ एकीकरण मञ्चको विचारमा चाहिँ। र वी द पिपल अफ इन्डिया भने सकिगयो भाइ, भारत, हामी भारतवासी हौँ। अब मैले भन्दैछु हाम्रो पनि धेरै, जस्तै एउटा कुरा गरौँ न, अब शक्ति गुरुङ है, हाम्रो त्यहाँनिर सेनाको उच्च पदस्थ ऊ भएर आउनुभयो लेफ्टिनेन्ट, तिमी चाहिँ गोर्खा रहेछौ, तिमी हुनु पाउँदैनौ होइन, लेफ्टिनेन्ट जेनरल हुनु पाउँदैन। कसैले भन्यो उसलाई, सुनिल छेत्रीलाई भन्यो तिमी त गोर्खा रहेछौ, तिमी इन्डियन फुटबल टिमको चाहिँ क्याप्टन हुनु पाउँदैनौ। कसैले भन्यो भाइचुङ भुटियालाई भन्यो तिमी त भोटे रहेछौ, हुनु पाउँदैनौ, इन्डियन मात्रै हुनुपर्छ। कसैले भन्यो भरत छेत्री, र जसको क्यापेबिलिटी छ, क्षमता छ, उसलाई त भारतको संविधानले त स्वीकार गरिरहेछ नि भाइ, होइन र? यो पहिचान भन्ने कुरो त कस्तो, यो अघि भाइले सुरुमै भन्नुभयो, यो त भावनात्मक कुराहरू हो नि। इन्डियन भएर हक खोजौँ न भारतको संविधानभित्र, हाम्रो कुरा त्यो हो। हाम्रो एकीकरणको कुरा चाहिँ टेरिटोरीको, दिस टेरिटोरी डज नट बिलोङ टु बेङ्गल। हामी त्यो टेरिटोरीभित्र जुन चाहिँ छ कम्युनिटीहरू, हामी चाहिँ कम्युनिटीको कुरा, यो टेरिटोरी जति समावेश गर्छ त्यो इन्डियन हो। र तर बङ्गालले चाहिँ यसमा शासन गर्नुपर्ने कुराहरू भाइ, यो हाम्रो लागि चाहिँ फरक विचार हो। हामी यसमा छैनौँ, कम्युनिटीको कुरामा छैनौँ, पहिचानको कुरामा छैनौँ। अब अझै एउटा कुरा, भारतीय हुनुको हैसियतमा यिनीहरूले बोल्दै गरेको भाषा पनि त संविधानले चाहिँ हामीले अष्टम अनुसूचीमा अन्तर्भुक्त गरिदियो नि त, त्यो पनि हाम्रो पहिचान बोक्नुपर्ने हो कि त? पहिचान त हामीले त्यहाँ बोकेको, हामी भारतको एउटा नागरिक हो, छँदैछ त नेपाली भाषा पनि हामी भारतको नागरिक हो। यहाँ त यो प्रदेशमा मात्रै, हामी बसेको ठाउँमा मात्रै यो कुरा उठिरहेछ भाइ। 1907 सालको अघि हामीले कुरा गर्ने नै हिलम्यान एसोसिएसनको, हिलम्यान एसोसिएसनले तत्कालीन अङ्ग्रेज भारत सरकारलाई बङ्गालबाट अलग्गै एउटा प्रशासनिक व्यवस्था पार्वत्य क्षेत्रमा चाहिँ गरिनुपर्छ भन्ने उनीहरूको दाबी है। त्यो धेरैवटा कमिसनरलाई पनि भेटेको अब हामी पढ्छौँ। तर 1947 सालमा जब भारत स्वाधीन भएपछि हिलम्यानको जुन चाहिँ क्लेम थियो, हिलम्यान एसोसिएसन, त्यो क्लेम त्यो स्वतः हराएर गयो भनौँ। 1947
47 सालमा जब भारत स्वाधीन भएर जब एउटा भारतको एउटा गठन संरचना गठन भएपछि यसलाई सङ्घीय राष्ट्रको सङ्घीय देशको सङ्घीय ढाँचामा त्यसको गठन गरियो, जहाँ चाहिँ विभिन्न जात गोष्ठीहरूले के उनीहरूलाई एउटा के देखिन्छ, उनीहरूको संस्कृति र भाषा अनुसार उनीहरूलाई के दिन्छ, एउटा राज्य र प्रदेश दिएर त्यसलाई चाहिँ भारतमा मिसाएर सङ्घ बनाएर चाहिँ एउटा युनियन अफ इन्डिया कि गोर्खाहरूले त्यो अथवा पहाडवासीले त्यो अधिकार पाउनुपर्ने हो, त्यसले नै एउटा पहिचान बोक्थ्यो भन्ने कुरो होइन र? यो भाइ म पहिचानको कुरामा यति साह्रो म आफै नै हुन्छु क्या त, कन्फ्युज छु। पहिचान किन मागेको? नम्बर 1, भारतको यहाँनिर अब त्यो नागरिकता कुरा नै आइरहेछ है। अब नागरिकता अधिनियम संशोधन भयो 1955 सालमा। त्यो नागरिकता अधिनियम सिटिजनसिप एक्टले त हामीलाई भारतको नागरिक स्वीकार गर्यो नि त भाइ। यो संविधान लागू हुनुभन्दा अगाडि चाहिँ जो भारतको विभिन्न प्रान्तमा बस्थे ती सबै भारतका नागरिक हुन सक्छन् भनिसकेपछि हामी त भारतमा थियौँ, हामीलाई भारतको नागरिकता दियो भाइ भारतको संविधानले। एउटा कुरा। अब नागरिकता दिँदै दिँदै पनि हामी त भारतीय नागरिक हौँ। नमिलेको कुरा चाहिँ यहाँ हाम्रो ठाउँमा चाहिँ बङ्गालले शासन गर्नु हुँदैन। कुरा त त्यही त हो, अलग्गै व्यवस्था, छुट्टै प्रशासनिक व्यवस्था भन्ने कुराहरू उठेको हुनाले चाहिँ अनि यो ठाउँलाई चाहिँ ब्रिटिसले चाहिँ क्षतिपूर्तिको हिसाबमा होइन त्यो कम्पेन्सेसन दिएर सिक्किमबाट लिएको हो नि त। भनेपछि ब्रिटिस सरकारले 1947 सालसम्म त सिक्किमलाई दियो नि। भनेपछि भारत स्वाधीन हुने बित्तिकै पनि भारत सरकारले त सिक्किमलाई दिइसक्यो नि भाइ, अनि भारत सरकारले दिएको। र 1947मा चाहिँ भारत स्वाधीन भयो, तर 48 सालको फरवरी महिनामा त छोगाले त मागे त भाइ मेरो दार्जिलिङ फर्काइदिनुहोस्, मलाई फर्काइदिनुहोस् भनेर मागेको हो नि त। मेमोरेन्डम 11 पन्ने पो बुझा त जवाहरलाल नेहरूलाई होइन, भारतको तत्कालीन प्रधानमन्त्रीलाई। तर भारतले चाहिँ किन चाहिँ दिएन सिक्किमलाई त्यति बेला? सिक्किम एउटा प्रोटेक्टेड संरक्षित राज्य भारतको हुँदाहुँदै पनि यो ठाउँ चाहिँ सिक्किमलाई फर्का माग्नु चाहिँ स्वतन्त्र भारतलाई चाहिँ ठुलो एउटा लज्जा होइन, एउटा के भनौँ त्यो आत्मबोध, आत्मग्लानी है, आत्महीनताको कुरा हुने हुँदा चाहिँ भारतले सिक्किमलाई फर्काइदिएन नि, र बरु त्यो पैसा चाहिँ दिइराख्यो। र त्यसैले छोगेलले त यो डिट अफ ग्रान्ट मार्फत चाहिँ जुन चाहिँ शर्तमा दियो यो त ब्रिटिसले लागू गरेर त्यो भिन्दै कुरा छ। तर 48 सालमा 1 वर्ष पछाडि के गरे भाइ छोगेलले मलाई मेरो दार्जिलिङ फर्काइदिनुहोस् मागे त भाइ त्यो मेमोरेन्डम दियो त, त्यो त जिउँदो हो नि भाइ। र यहाँ नमिलेको चाहिँ पहिचानको होइन, हामी किन चाहिँ सिक्किमेली हुन सक्यौँ न? मैले कुनै ठाउँ मेरै धेरै पुस्तकमा एक ठाउँ चाहिँ मैले लेखेको छु, धन्न हामीलाई छोगेलले यो ठाउँमा चाहिँ शरण दियो, भारतमा बस्नु पनि शरण दियो। अब भनिदिइहाल्नु तपाईँको च्यानल मार्फत भूभागसँगै आयौँ भनेर भन्छौँ नि भाइ। कुन चाहिँ भूभागसँग चाहिँ आयो हामी भारतमा चाहिँ? सुगौली सन्धि, सुगौली सन्धिको धारा 3 को उपधारा 5 हेर्नुहोस् त। यो भन्दाखेरि यहाँको राजनेताहरूलाई अब तथाकथित बुद्धिजीवीहरूलाई चोट लाग्छ भाइ। तर बुझ्नुपर्ने, जनताले बुझ्नुपर्ने कुरा यो सुगौली सन्धिको कुरै नगर्नु म भन्छु। सुगौली सन्धिको कुरा गर्ने आफ्ना के अरे च्यान खन्नु बराबर हो। सुगौली सन्धिको धारा 3 र उपधारा 5 मा हेर्नुहोस् त, गोर्खाहरूले यो ठाउँ चाहिँ 40 दिनभित्रमा छोड्नु पर्छ भनेर भनेको छ। गोर्खा त्यतिखेर नेपाली सेनाले यो ठाउँ चाहिँ 40 दिनभित्रमा छोड्नु भनेर चाहिँ त्यहाँ सन्धिपत्र भएको छ। गोर्खाले छोडे पनि यो ठाउँ 40 दिनभित्रमा छोडे पनि त्यो चाहिँ अहिले वर्तमान नागरी चियाबारी भन्छ, नागरी स्पर भन्छ, त्यहाँ बसेका थिए नेपाली सेनाहरू 40 दिनभित्रमा चाहिँ छोडे त भाइ। र छोडिसकेपछि हामीलाई त धन्न सिक्किममा फर्काइसकेपछि 1 वर्ष पछाडि सिक्किमको छोगेलले चाहिँ हामीलाई चाहिँ आफ्नै प्रजा मानेर राख्यो नि त भाइ। तिमीहरू पनि जाऊ उतै भनेको भए हाम्रो केही लाग्थ्यो? एग्रिमेन्ट भएको कुरा हो नि त। र भूभागसँग आएको कुरा त कुन चाहिँ भूभाग, कसको भूभाग र कसकोमा बस्यौँ नि? हामी सिक्किममा बस्यौँ नि भाइ, त्यो त इलेक्सन दिल स्पष्ट हुन्छ त। र यहाँ सिक्किमको कुरा भएन है, त्यही कुरा दोहोरियो। पहिचानको आन्दोलन होइन भनेपछि यो पहिचान त भाइ भावनात्मक हो। भूमि सुरक्षाको आन्दोलन कहाँसम्म सहमत हुनुहुन्छ? भूमि सुरक्षा भाइ, यो भूमि त सिक्किमको हो, सिक्किमले निश्चय सुरक्षा भइगयो त। अरू यहाँ किन चाहियो अहिले? सिक्किमको भूमि सिक्किममै जानुपर्छ होइन? भूमि चाहिँ कसले चाहिँ लिएको छ? तिम्रो भूमि त्यहीँ छँदैछ, तिमी त्यही ठाउँमा छँदैछौ, तर यसको असली मालिकले चाहिँ पाएको छैन। असली मालिकले पाइसकेपछि त्यो सुरक्षा त आफै नै हुन्छ नि। हामीले किन गर्नु पर्यो र बाटो भएर? यो भूमि हाम्रो नै होइन। जबसम्म यसलाई चाहिँ सिक्किमले लाँदैनौँ, हामी त रैतीहरू हौँ, सिक्किम राजाको रैतीको हैसियतमा हामी बसेको हौँ होइन? भारतको नागरिक तर सिक्किमको रैती भएर हामी बसेको हौँ।
भूमिको सुरक्षा हामीले किन गर्ने? सिक्किम सरकारले लगेको आफूले गरिहाल्छ त। यो पनि भाइ अल्मलिने कुराहरू हो। अब बङ्गालमा छ र बङ्गालले एकदमै मनमानी गरेछ, हाम्रो लागि बोल्ने कोही गार्जेन भएन, त्यसले गर्दा हामी आफै भूमिको सुरक्षा गर्नुपर्छ भन्ने कुराहरू होइन। त्यो सुरक्षाको लागि चाहिँ कुन चाहिँ व्यवस्थापन आउँछ त? बङ्गालभित्रकै व्यवस्था हुने हो त? बङ्गालले व्यवस्था ल्याउँदाखेरि हामी सुरक्षित हुन्छौँ त? र यसको असली मालिकमा चाहिँ उसले आफै व्यवस्थापन गर्छ त। भूमिको सुरक्षा पनि भाइ यो एकदम कसो भने गोलमल परेका त, आफै नै कन्फ्युजन हुने। यो भूभागको मालिक नै हामी होइनौँ, हामी चाहिँ जनता हौँ, भारतको जनता। हामीले सुरक्षा गर्नु भने चाहिँ तथाकथित मालिक त को सम्बन्धित चाहिँ को सिक्किम हुने भयो, सिक्किमले गर्नुपर्ने हो भन्ने हाम्रो बुझाइ हो। अझ यहाँ ब्रिटिसको पालामा के थियो, ब्रिटिस इन्डियाले लगेको इनर लाइन पर्मिट थियो नि, इनर लाइन पर्मिट थियो त। यहाँनिर बाहिरको मान्छे आउन पाउँदैन थियो, सोध्नुपर्ने। कोही विदेशीहरू घुम्न आउँदाखेरि यहाँनिर पासपोर्ट लिनुपर्ने, अहिले छैन। कसले अगाए त? यो जातीय सुरक्षा गर्नु भन्ने मान्छेले यो भूमिको सुरक्षा गर्नु भन्ने है, सिधा हामी भन्दा चाहिँ यहाँ एउटा यस्तो खालको पनि आएका त त्यो पपुलिजम। अस्ति मैले भने मान्छेलाई क्या त यो ब्रेन वास गर्ने पनि। जाति भन्दाखेरि पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो, माटो भन्दा चाहिँ नेता ठुलो, माटो भन्दा नेता ठुलो। यहाँ त्यो कुरा पनि गर्नुपर्ने भयो त। पार्टी भन्दा जाति ठुलो रे, जाति भन्दा माटो। मान्छेलाई चाहिँ आमा त्यो नेता चाहिँ फेरि पार्टी भन्दा पनि ठुलो, माटो भन्दा पनि ठुलो भयो त होइन र? उसले चाहिँ माटोको लागि नै काम गरिदिएको भए एउटा मौकामा यस्तो स्थिति आउने थिएन भाइ। र यो भूमि सुरक्षा भन्ने पनि हामी आफै नै रहेती हौँ। भारतको नागरिकले बङ्गालको भित्र चाहिँ हामी आफ्नो व्यवस्था चाहिँ सुरक्षा गर्न सक्छौँ, हामी भूमि सुरक्षा गर्न सक्छौँ। यो पनि अल्मलिने कुराहरू हो हाम्रो विचारधारा है। अस्ति तपाईँको त्यो डिटअप ग्रान्ट 192 डिटअप ग्रान्ट जुन प्रकारले दार्जिलिङ पाहाडमा त्यो पालन गरियो, त्यसलाई लिएर तपाईँको राजनीतिक वृत्तमा सोसियल मिडियामा सिक्किम टिस्टा वारिपारि निकै त्यसको चर्चा भयो, आलोचना प्रत्यालोचना समालोचना समेत भयो है। र जुन चाहिँ दार्जिलिङ पाहाडमा एउटा एकीकरण भनेर जुन चाहिँ एउटा मुद्दा उठाउनुहुन्छ, त्यो चाहिँ एउटा संवेदनशील जस्तो एउटा सीमावर्ती राज्य सिक्किमभित्र जो एउटा संवेदनशील आफै आफमा, त्यो भित्र सत्तासीन दललाई सत्याच्युत गर्न, त्यसलाई बदनाम गराउन चाहिँ सिक्किम प्रायोजित एउटा मुद्दा चाहिँ दार्जिलिङमा उठान गरिन्छ, जुन चाहिँ एकीकरण हो भन्ने आरोप पनि छ नि, त्यो चर्चा पनि छ। त्यो माथि के छ तपाईँहरूको विचार? यो चाहिँ यस्तो मिठो कुरा गर्नुभएको क्या भाइ, धेरै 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 तपाईँलाई धन्यवाद। धेरै मिठो कुरा गर्नुभयो। यो चाहिँ सम्बन्धित संस्था, अराजनीतिक संस्थाको सिक्किम दार्जिलिङ एकीकरण मञ्च, जसले चाहिँ धेरै है पहिलादेखि यो कुरा उठाइराखेको छ। झन्डै त्यही परिपाटीमा अर्को एउटा राजनीतिक दल पनि छ दार्जिलिङमा, उनीहरूले चाहिँ पनि उठाइरहेछ। र सिक्किम सरकारले प्रायोजना गरेको हो भनेर चाहिँ त्योबाट हामी लाभान्वित हुनुपर्ने हो नि त होइन? सिक्किम लाभान्वित विपक्षी सिक्किममा जो विपक्षमा बस्छन्, अहिले एसकेएम सत्तासीन छ भने एसडिएफ पहिला थिए, र यिनीहरू बिचबाट चाहिँ यो सिक्किमलाई असन्तुलित गर्न, सिक्किमको राजनीतिलाई बिगार्न, त्यहाँको शान्ति श्रृङ्खला धमिलाउन चाहिँ दार्जिलिङ पाहाडमा चाहिँ एकीकरणको मुद्दा उठान गरिन्छ भन्ने आरोप छ। त्यो चाहिँ बिचारा त्यो नादान भन्छ नि, त्यो भर्खर राजनीतिको कख गएको सिक्दै गरेको मान्छे सायद त्यो कुराहरू भनिहालेका त। त्यो भन्नु स्वाभाविक पनि, त्यहाँ आफ्नो मान्छे हुद्दा बढाउनु पऱ्यो नि त। त्यहाँ केही चल्ने हुने, त्यो त कस्तो पनि भने एसडिएफ कालीन अवस्थामा त्यहाँ विद्रोह गर्ने चाहिँ को थियो पहिला चाहिँ हिमाली राज्य परिषद भन्ने, एसकेएम त त्यहाँ थिएन है, हिमाली राज्य परिषद दौरो रूपमा उनीहरूले उ गरेको है। वास्तवमा भने सिक्किमको प्रजातान्त्रिक अभ्यासको लागि चाहिँ उनीहरूले जो सङ्घर्ष गर्यो नि एसडिएफको विरुद्धमा, उनीहरू अगाडि आएको थियो। हिमाली राज्य परिषदले पनि हामीलाई त्यही आरोप लगाएको त्यति बेला पनि। यो त उहिलेको कुराहरू नि, उहिलेको कुराहरू कतै नानीकै त्यो नराम्रो हुन्छ। अब हिमाली राज्य परिषदले पनि त्यो कुरा गरेको, अब त्यही ट्रेन्ड त्यही परिपाटीमा छ। अब चाहे त्यो एसकेएम होस् है, अहिले भर्खर उदाउँदै गरेको त्यो प्रश्न चाहिँ भन्दैन, कता कुरा घुमा क्या त्यो बाहिरको मुद्दालाई समर्थन गर्ने। अब हाके एसडिएफ सरकारलाई दोष लगाउने, एसडिएफले फेरि एसकेएमलाई जल्दो बोलाउँछ। त्यसमा दुवैसँग हाम्रो केही सम्बन्ध नै छैन हो। एकचोटि चाहिँ हामीले एसडिएफ सरकार हुँदाखेरि मेमोरेन्डम चढाउनु गएको, हामीसँग भेट्नै मान्नु भएन, उहाँले ज्ञापन नै स्वीकार गर्नु भएन। दूत सरकार हामीलाई टाढै
र सिक्किमको मान्छेहरूले कुनै पनि मान्छेले हामीसँग यसरी प्रत्यक्ष रूपमा जोगाजोग गरेको पनि छैन। उनीहरूको त्यो आरोप पक्का यदि उनीहरूले सिद्ध गर्न चाहन्छ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रमाण पनि पेश गर्नुपर्छ। र हामी भन्दैछौँ हामीले त्यहाँनिर सिक्किमको राजनीतिसँग है अब जसले चाहिँ यो दार्जिलिङको भविष्य लिएर चिन्तित छन् उनीहरूसँग हाम्रो सरोकार छैन। सिक्किमबाट कुनै प्रकारको जनमत खडा नभए, दार्जिलिङबाट जनमत भयो तर सिक्किमबाट जनमत खडा नभए कि विलय वा एकीकरण सम्भव होला। किनभने सिक्किम आफै 75 सालमा भारतभित्र विलय हुँदा त्यहाँ रेफरेन्डम गरिएको 100% सिक्किमवासीले त्यसलाई स्वीकार गरेपछि चाहिँ विलयको पक्षमा उनीहरूले आफ्नो मत खसालेपछि भारतमा सिक्किम चाहिँ भारतमा विलय भएको। अब त्यस्तै प्रकारले भविष्यमा सिक्किम र दार्जिलिङ विलयको त्यो प्रसङ्गमा जनमत एउटा खडा गरी जनमत भयो भने कि सिक्किमवासीले दार्जिलिङलाई अँगाल्नुको लागि जनमत उनीहरूले देला नि त, जबकि तपाईँहरूसित त्यो भित्र चल्ने कुनै ठाउँै छैन। यो पनि मैले भाइ धेरै अगाडि भनेको थिएँ, हामीले त्यस्तो कसरत पनि गर्नु पर्दैन, सिक्किममा अभ्यास गर्नु पर्दैन सिक्किम दार्जिलिङ एकीकरणको लागि। विभिन्न कारणहरू छ है, म भनिहालौँ। एउटा कारण के हो, सिक्किम आफै नै के छ, कमजोर स्थितिमा छ। कमजोर राजनीतिक रूपले कमजोर छँदैछ। भारतले जे चाहे त्यही हुन्छ। र हाम्रो कुरा चाहिँ अब के अरे यो राज्य सरकारसँग हाम्रो न कुनै विरोधिता छ न कुनै समर्थन छ। हाम्रो हो केन्द्र सरकारलाई भन्ने, केन्द्र सरकारलाई कन्भिन्स गराउने, राष्ट्रिय सुरक्षाको हैसियतमा हाम्रो लागि काम गरिदिनुहोस् भन्ने उनीहरूलाई हामीले भनिदिने, हाम्रो गुनासो राख्ने, त्यो परिपट्टिमा हाम्रो धेरै काम भइसकेको छ। अब विरोध किन? मैले अघि भने सिक्किमका रैथानीहरू यो कुरामा समर्थन छन्। रैथानीहरू जो चाहिँ तिनका बाजे एकदमै छैन। अब यो विरोध गर्ने भने मैले भने त अघि भनिहाल्नु भयो। यो अर्को प्रश्नमा होइन, यसलाई कन्टिन्यू गरौँ। सिक्किम दार्जिलिङ एकीकरण आफै हुन्छ भाइ, आफै हुन्छ अटोमेटिकली होइन। अब अहिले फेरि भूकम्पको कुरा चल्दैछ नि त, भूकम्पको कुरा। सिक्किममा यस्तो कुनै ठाउँ चाहिँ उ छैन क्या त, बलियो छैन कि जहाँ चाहिँ भूकम्पले असर नगरोस्। अब कतिवटा कुरा लुकाइयो होला होइन समाचारले। त्यो अस्ति लाचेनमा मगनमा धेरै मान्छेहरू मरे, सेनाहरू पनि त्यहाँनिर बित्यो भन्ने कुराहरू छ। त्यस्तोहरू धेरै भइराखेको छ। अब सिक्किमको लागि न त्यहाँ व्यापारिक सुरक्षा छ, न प्राकृतिक रूपले उनीहरू सुरक्षित छन्, न राजनीतिक रूपले चाहिँ सुरक्षित छन्। अब सिक्किमको जनताहरू आफै उठेर चाहिँ हामीलाई दार्जिलिङमा मिलाइदिनुहोस् न भनेर केन्द्र सरकारलाई गुहार लाउनु पर्ने स्थिति छ। बुझ्नुभयो त? अब अझै पनि रम्फू त के, अब परसम्म नै के अरे त्यो बुलेट ट्रेन कुदाउने कुराहरू चलिरहेछ। अब कुद्छ कुदैन अर्को कुराहरू। मैले यति भन्दैछु, हामी यति भन्दैछु, रम्फूको रेलवे स्टेसनसम्म मात्रै चाहिँ भारतको रेल पुगोस् त। अब त्यो मार्ग बनिन्छ त्यहाँ पुगोस् मात्रै न। त्यो 371F भन्नेले, राष्ट्रिय सुरक्षाको हैसियतको विरोध गर्नेले होइन, भारत सरकार चाहिने जे पनि हुन्छ भाइ। सिक्किमको मान्छेले त सिक्किम भारत विलयको त विरोध गरेको हो नि त, होइन र? विरोध गरेको हो नि त। तर भारत सरकारले गरि छोड्यो त भाइ। राष्ट्रिय सुरक्षाको हैसियतमा कुनै पनि राजनेताहरूको स्वार्थ चाहिँ अगाडि काम लाग्दैन। हाम्रो कुरा चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ राष्ट्रलाई बलियो बनाउने कुरा, अखण्डताको कुराहरू हो। अनि अरुणाचल प्रदेशको कुराहरू सुन्नु हुँदैछ, चीन आइराखेको छ भन्ने भन्छ। एउटा त्यो घाटी हो ऊ पनि, सिक्किम पनि त्यस्तो हुनुहोस् भने रेल कुदाएको होला नि त। रम्फूमा जुन दिन चाहिँ रेल पुग्छ नि तब हेर्नुहोस् न सिक्किमको हालत कस्तो हुन्छ। त्यतिखेर सिक्किमको जनता स्वयं आएर चाहिँ हामीलाई चाहिँ दार्जिलिङसँग मिलाइदिनुहोस् भनेको। अब अहिले सिक्किम छोडेर सिलगढीतिर कति मान्छे बसिराखेको छ त, आफ्नै ठाउँमा आफ्नै जमिन आफूले किन्नु पर्दैछ। यो सबै त्यो पनि त जनताहरू हो नि त। उनीहरूको सोचाइ चाहिँ बङ्गालमा हामी किन चाहिँ झुकेर बस्ने, हाम्रो आफ्नो सिक्किम हो, हामी आफ्नै ठाउँमा बस्नुपर्छ। जनतामा आइरहेको छ सबै कुराहरू, हामीले त्यस्तो अभ्यास गर्नु पर्दैन भन्ने हाम्रो सोच छ। हाम्रो एउटा रणनीतिक कौशल पनि छ। गोर्खाल्यान्डको मुद्दा कमजोर भएर चाहिँ यो विलयको मुद्दाले चाहिँ सिट खडा गरेको भन्ने एउटा मान्छेमा एउटा चर्चा पनि छ। राइट, मैले अघि यो चाहिँ भर्खर राजनीति सिक्दै गरेको मान्छेको कुराहरू हो। गोर्खाल्यान्डको मुद्दा जन्मेको छैन भाइ सिक्किम दार्जिलिङ एकीकरणको कुरा उठ्दाखेरि। बुझ्नुभयो? 1978 मा मैले भने त यो मुद्दा उठेको हो। 1978 मा दार्जिलिङका मान्छेले त यो मुद्दाको लागि चाहिँ लोकसभामा चाहिँ उनीहरू पठाएको भनेपछि त्यसले गोर्खाल्यान्ड जन्मेको थियो त। र बङ्गाल सरकारले कहीँ न कहीँ यो कुरामा चाहिँ अर्को मुद्दा लिएर चाहिँ यो रियल कुरा बुझिसकेपछि दार्जिलिङ भूभाग चाहिँ चुडेर सिक्किममा गइसकेपछि बङ्गाल भोगो हुन्छ भन्ने हिसाबमा चाहिँ यो मुद्दा उठेको भन्ने कुरा हाम्रो आशंका छ। समयमा त्यसलाई हामी प्रमाणित पनि गर्छौँ भाइ।
प्रमाणित पनि गर्छौँ भनौँ न गोर्खाल्यान्ड कसले उठाएको थियो जेएनएलएफले के कारण उठ्नु पऱ्यो त त्योभन्दा अगाडि त यहाँनिर 18 सालमा त दार्जिलिङ मान्छे भोटै दिएको थियो त अन्त त्यो 4-5 वर्षको दौरानमा त्यति छिटो राजनीतिक परिवर्तन किन इमोसनल कुराहरू मात्र भयो गोर्खाल्यान्ड चाहिँ ल्याओस् उहाँलाई शुभकामना तर बाटो बनाउनु पर्यो 105 दिनको स्ट्राइक हुँदासम्म पनि भारत सरकारलाई कानबाट चुई सुनेन त्यत्रो मान्छेहरूमा त चुई सुनेन भनेपछि कुन चाहिँ भावनात्मक रहेछ कुन चाहिँ भ्रमात्मक रहेछ कुन चाहिँ राजनीतिक स्वार्थ रहेछ त्यो कुरा जनताले आफैले मूल्याङ्कन गर्नेछन् भोलि तपाईँहरूलाई दिल्ली बोलायो तपाईँको 1 पोइन्ट एजेन्डा के हुन्छ गोर्खाल्यान्ड विलय वा भूमि सुरक्षा हाम्रो तपाईँ एकीकरण नै हुन्छ यदि बोलायो तर हामीले बोलाउनेवाला छैन पुस गर्नु पऱ्यो नि त हामीलाई यो पनि रियल भनेर चाहिँ यहाँ दोब्रिएको छ जनताहरू होइन क्षणिक कुरामा लागिराखेको छ गोर्खाल्यान्डलाई फेरि बोलाउँछ भने के आधार छ भाइ कतिपल्ट बोलाइसकेको 86 पनि बोलाएकै हो 2007 मा बोलाएको अनि कतिपल्ट वार्ता गर्ने भन्ने हाम्रो कुराहरू छ यो एउटा रोचक विषय चाहिँ त्यो पनि तपाईँहरूबाट जानिहालौँ नि यो जुन चाहिँ तपाईँहरूले अब्जर्भ एरिया एक्टको अगेन्स्टमा 30 अप्रिल तपाईँहरूले ब्ल्याक डेको रूपमा सायदै 1-2 पटक पालन गर्नुभयो त्यसले निरन्तरता पाउन सकेन के छ अब त्यसलाई लिएर तपाईँको फेरि यो त रिपिल पनि भयो भन्छ यस्तो भयो भाइ त्यो चाहिँ संयोग यस्तो पऱ्यो कि हामीले 15 देखि सुरु गऱ्यौँ हामीले बुझ्यौँ र त्यसको लगत्तै के भयो चुनाव आयो चुनावको त्यो इलेक्सन त्यो कमिसनको क्या त कोड अफ कन्डक्टले गर्दा चाहिँ कोड अफ कन्डक्टले गर्दाखेरि हामीले गरेको कार्यक्रम राजनैतिक त थिएन एकदमै यो चाहिँ जनताको हकमा गरिएको हो नि त खास कुरा यसो भनेर तर त्यसको फाइदा त अदृश्य रूपमा अप्रत्यक्ष रूपमा अरू राजनीतिक दलहरूले चाहिँ लिने रहेछ नि त त्यो पनि हामीले बुझ्यौँ त्यस्तो भइ पनि राखेको छ हामीले जुन चाहिँ मुद्दा उठाउँछौँ त्यसको फाइदा चाहिँ कसैलाई विरोध गर्नुको त गरेको पनि होइन कसैलाई समर्थन गरेको पनि होइन तर यसको फाइदा चाहिँ अरूले लिँदो रहेछ संयोग पक्ष के हो र भन्दाखेरि त्यति बेला 19 मा के पनि पर्यो चुनाव पर्यो हामीले चुनावको बखतमा त्यो गऱ्यौँ न अनि 18 मा त्यस्तो भयो होइन र पटक यो चाहे त्यो विधानसभा चुनाव होस् चाहे त्यो लोकसभा चुनाव होस् या कुनै पनि चुनावमा चाहिँ हामी त्यसरी हुँदाखेरि यसको फाइदा अरूले लिनेछौँ हामी स्थगित गरेको तर हाम्रो योपालि त्यस्तो छैन हामी निरन्तरता चाहिँ दिइरहेछौँ कोटे सभा त हामीले गऱ्यौँ नि कालो झन्डा पनि लगाएन त त्यही हो खास कुरा चाहिँ एब्जर्भ एरिया एक्टमा 2टा कुरा छ भाइ एब्जर्भ मात्रै गरेन कि एब्जर्भ चाहिँ सोझा सोझियो भन्यो त त्यसलाई बुझाउने शब्द चाहिँ के छ कम्पेन्सेसन पनि छ नि त कम्पेन्सेसन एक्ट पनि हो नि त त्यो त र हामीलाई बङ्गालमा राखेर कम्पेन्सेसन त दिएको छ नि भाइ यो ठाउँबाट त्यसको कुरा हामीले गरेको हामीले कम्पेन्सेसन लिने जो दायी थियो सरकार उसले चाहिँ हामीलाई आवाज उठाइदिनुहोस् भनेर हामीले कुरा राखेको हो अब यो तपाईँको यो जुन चाहिँ दाबी छ अडान छ एकीकरणको अडान यसलाई लिएर कसरी जानुहुने मुद्दालाई लिएर तपाईँहरू अदालतमा जानुहुने जनतामा जानुहुने जनमत कसरी तपाईँले त्यसलाई निर्माण गर्नुहुने 2009 मा होला यहाँ हाम्रो जाफर भाइ नै हुनुहुन्छ जाफर भाइ त्यतिखेर हाम्रो शिशिर भाइ पनि हुनुहुन्थ्यो दार्जिलिङको जनताले दार्जिलिङ नेताले बुझेको चाहिँ ब्यालेट मात्रै हो ब्यालेट पोलिटिक्स मात्रै हो है इलेक्सन मात्रै तर भारतमा जुडिसियरी पनि छ नि भाइ जुडिसियरी र सिक्किम दार्जिलिङ एकीकरण मञ्चले सकेसम्म जुडिसियरीको कुरा मात्रै गर्छौँ जुडिसियरीको जस्तै अहिले राजनीतिले एकदमै प्रबल एकदमै खाँटी एकदमै चक्खु भयो भने पनि अहिले ममता ब्यानर्जीले के जुडिसियरी पनि शरण लिनु पऱ्यो नि त होइन र अन्तिम विकल्प त्यो हो नि भाइ न्यायालय जानुहुने न्यायालय एकदमै चलिरहेछ भाइ मुद्दा हामीले बाहिर भन्दौँ न हामी काम गर्ने बाहिर भन्दौँ न भइराखेको छ त्यही लेखाजोखाहरू भइरहेछ र न्यायालय चाहिँ अन्तिम हो भाइ हाम्रो संविधानको सुरक्षाको लागि पनि न्यायालय नै हो संविधानले के तय गर्छ त्यसलाई पछाउने पनि न्यायालय हो न्यायालयले डिरेक्सन चाहिँ दिन्छ भाइ निर्देशन न्यायालयले यही गर्छ भनेर उसले मार्गनिर्देशन चाहिँ गर्छ पछाउनु नपछाउनु चाहिँ राजनीतिक संस्थाहरूको हो र हामी न्यायालयसम्म चाहिँ पुग्छौँ भाइ हाम्रो उद्देश्य नै त्यो तर दुर्बल पक्ष लिएर होइन न्यायालय भनिसकेपछि भारत सरकारले है पनि उसको कुरा सुन्नु पर्ने अब अहिले एसआरको बारेमा त मैले भनिहालेँ ममता ब्यानर्जी स्वयं पनि
यस्तो रहेछ कि न्यायालय चाहिँ भाइ अब त्यो सिक्किमकै सन्दर्भमा पनि जेलमा परेको मान्छे मुख्यमन्त्री भन्छ नि त, जेलमा परेको मान्छे होइन र, राजनीतिमा त अयोग्य हो नि त, जेलमा बसेको मान्छे गभर्नरले यसो गरिदियो मुख्यमन्त्री भइरहेको छ, त्यसलाई सुरक्षा कसले गर्यो? न्यायालय गर्यो नि त। अब के न्यायालयमा गए उनीहरू हुनु हुँदैन भनेर, जेलमा बसेको मान्छे चाहिँ मुख्यमन्त्री हुनु हुँदैन भनेर चाहिँ जाँदाखेरि पनि न्यायालयले त्यसलाई रेखदेख गरिरहेछ। न्यायालय चाहिँ भाइ हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको चाहिँ लक्ष्य नै न्यायालय। यदि यो भूभागलाई चाहिँ साँचो रूपले तपाईँहरूले के गरिदिनुहुन्छ, बङ्गालमा राख्नुहुन्छ, न्यायालयले भन्नुहोस्। मार्ग त भाइ प्रशस्त अहिले म भन्दिनँ, यति चाहिँ भनिरहेको छु, यति नै भनिरहेको छु। यो अन्तर्राष्ट्रिय कुरा पनि हुनसक्छ। मलाई अब म त राष्ट्रिय संविधानको सुरक्षाका लागि, संविधानको हक र हितको लागि, भारतको संविधानको पक्षमा उभिने मान्छे हो। तर 1947 सालमा भारत स्वतन्त्र भएको 1 महिना पछाडि 16 अक्टोबर 1947 सालमा चाहिँ टिबेटको प्रधानमन्त्रीले चाहिँ तत्कालीन जवाहरलाल नेहरूलाई 16 अक्टोबर चाहिँ मेरो दार्जिलिङ, मेरो सिक्किम, लद्दाख र तवाङ फर्काइदेऊ भनेर चाहिँ भारतको जवाहरलाल नेहरूलाई टेलिग्राम पठायो भाइ। यो मुद्दाको दम त्यहाँसम्म छ, सिक्किम र दार्जिलिङ एकीकरण। यो त चिङ्गारी मात्रै हो, फिलुङ्गे मात्रै हो। र हामी भारतको संविधानलाई स्वीकार गरेर हामीलाई चाहिँ गर्ने बङ्गालमा नराखिनुहोस् भन्ने कुराहरू र भारतको न्यायालयले हामीलाई के गर्छ हाम्रो कुरा थियो। अहिले अलिकति मैले तपाईँलाई कुरा खोलिदिएँ र मिडियामा यो कुरा अहिले बाहिर आइराखेको छ। म नभन्ने पनि होला, 2-4जनाले अब यो खोजी तलासी गरेर यो कुरा आइराखेको छ। तर हामीले पहिला पनि भनेको 16 अक्टोबर 1947 सालमा टिबेटको प्रधानमन्त्री चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ टेलिग्राम पठाउनुमा चाहिँ के भयो पठाइदिए। अब त्यही टिबेट चाहिँ को छ, चीन अधीनस्थ छ। यो के तपाईँको एकीकरण वा विलयलाई लिएर एउटा जनतामा एउटा कन्फ्युजन अन्त जाने दुईवटा सङ्गठनहरू पाहाडमा हामी भेट्छौँ। एउटा तपाईँहरू आफै हुनुहुन्छ सिक्किम दार्जिलिङ एकीकरण मञ्च, अर्को चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेस। र यो विभाजन भएर नै हामीमाथि चाहिँ अन्य शक्तिले चाहिँ त्यो राज गर्नु सक्छ भन्ने एउटा हामीसित त्यो भनाइ पनि छ, दृष्टान्तहरू पनि धेरै छन्। र तपाईँहरू दुई माझ चाहिँ एक भएर चाहिँ यो मुद्दालाई अगाडि बढाउने प्रयास चाहिँ अहिलेसम्म पनि भएन। तपाईँहरूले आफ्ना छुट्टा छुट्टै हिसाबमा काम गरिदिनु भएको छ। किन यो यस्तो बेमेल देख्दा नै जनता आफै पनि एउटा हरेस खाने अवस्थामा छ नि? सिद्धान्त चाहिँ भाइ सिक्किमसँग गएर मिल्ने हो है, सिक्किमसँग भूभागलाई चाहिँ राख्ने हो, त्यहाँको पुनर्मिलन गराउने, एकीकरण गराउने, त्यो कुरा हो। तर नीतिमा चाहिँ फरक पर्यो। सिद्धान्तमा चाहिँ हामी सिक्किमसँग मिल्ने सिद्धान्त त्यो छ। नीतिमा चाहिँ उनीहरू चाहिँ राजनीतिक दलले चाहिँ यहाँको जनताको मुद्दा चाहिँ बोक्नु नसक्ने रहेछ। राजनीतिक दल भनेपछि विधानसभामा जानु पऱ्यो, लोकसभामा जानु, उनीहरू गए पनि होइन, जाने पनि छन्। अब हामी चाहिँ अराजनीतिक सङ्गठन भयौँ। त्यसको दृष्टान्त मैले कतिपय ठाउँमा भनेको पनि छु। मान्नुहोस् अहिले हामीले अहिले सर्वोच्च अदालतको कुरा गऱ्यौँ, सुप्रिम कोर्टको कुराहरू गऱ्यौँ। फेरि अरूले भन्दा सुप्रिम कोर्टमा त सुभाष घिसिङ पनि त गएको थियो, जेएनएलएफ पनि त गएको थियो भन्ने कुराहरू आउला नि त होइन। त्यहाँ पनि झन्डै अब यो राजनीति गर्नेहरूले, कुरा नबुझ्नेहरूले त्यो कुरामा हामीले अडाउन सक्छौँ। सुभाष घिसिङको त्यहाँनिर अडान, जेएनएलएफको अडान कहाँनिर फरक पऱ्यो? इट्स अ पोलिटिकल इस्यु भनेर आयो नि त होइन। त्यसको भर्डिक्ट त हामी सर्वोच्च अदालतलाई चाहिँ न्याय माग्नु जाने, अब तर न्याय माग्नु जाँदा चाहिँ राजनीतिक दलका प्रतिनिधि भएर जाने होइन। अब किन इट्स अ पोलिटिकल इस्यु, त्यो जेएनएलएफले बोकेको मुद्दा भयो नि त, यहाँको जनताले बोकेको मुद्दा भएन नि। जनता के चाहन्छन् र जेएनएलएफको मुद्दा भनेको चाहिँ पोलिटिकल पार्टीले बोकेको मुद्दा हुँदा चाहिँ पोलिटिकल इस्यु भयो। र पोलिटिकल इस्युलाई चाहिँ भाइ मान्यता नदिने रहेछ। यस्ता पोलिटिकल पार्टी त भारतमा कति एउटा पोलिटिकल पार्टीले के भनिराखेको हुन्छ, अर्को पोलिटिकल पार्टीले त्यो विरोध गरिराखेको हुन्छ। र हाम्रो भाइ यो मुद्दाको चाहिँ खासमा यो भूभागको मुद्दा चाहिँ पोलिटिकल पार्टीले बोक्नु नहुने हुँदा चाहिँ हामी चाहिँ यसलाई अराजनैतिक सङ्गठन भएर त्यहाँनिर व्यस्त छौँ। र हाम्रो उनीहरूसँग चाहिँ नमिलेको कुराहरू यही हो। हामी भाइ वैचारिक क्रान्ति भन्ने संस्था हो, बौद्धिक क्रान्ति गर्नुपर्छ दार्जिलिङमा भन्ने कुराहरू हो। राजनीतिक क्रान्तिहरू धेरै देखियो। राजनीतिक क्रान्तिले अब यहाँनिर है धनजन क्षयक्षति धेरै भयो, धेरै अब हाम्रो पुस्ताको भविष्य पनि पछाडि सऱ्यो। र एउटा नयाँ तरिकाले एउटा क्रान्ति गरौँ, आन्दोलन गरौँ भन्ने सोचमा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मञ्च लागि परेको। र हामी सफल
हुने हाम्रो एउटा विचारधारा छ र यही विचारधाराभित्र चाहिँ यो इन्टरलोकुटरलाई भेट्नु चाहिँ एउटा असफलताको एउटा प्रतीक मानियो हामीले चाहिँ। किन भन्दाखेरि 86को आन्दोलनमा है अब कति 28 महिने आन्दोलन भएको होला होइन, 28 महिना आन्दोलन भइसकिसकेपछि एउटा सम्झौतामा आइसकिसकेपछि यहाँका मान्छेहरू असन्तुष्ट छ भनेर फेरि पनि आन्दोलन भयो। जिटिएको आन्दोलनमा हामीले नै गऱ्यौँ। केन्द्र सरकारलाई प्रत्यक्ष रूपमा थाहा छ नि त यहाँका मान्छेहरू बङ्गालमा बस्न चाहँदैनन् होइन। त्यो दुईवटा आन्दोलनले बताइदियो नि त। फेरि पटक पटक वार्तामा नि कतिवटा कुरा भएको, यही कुराहरू भएको, बङ्गालमा हामीलाई नराखिदिनुहोस् भनेर भएकै पनि होला। भनिसकेपछि फेरि पनि इन्टरलोकुटरलाई भेट्नु चाहिँ हामी आफैलाई नै हाम्रो मुद्दाको निष्ठाको लागि चाहिँ हामीलाई भएन, हामीले नैतिकताले दिएन। के गरेर भन्ने, हामीलाई बङ्गालमा नराखिदेऊ भनेर भन्ने भन्छ। हाम्रो बौद्धिकताको छानबिन हुने भने त पहाडीहरू यत्तिकै रहेछ, एउटा मान्छे पठाइदियो उनीहरू शान्त हुने रहेछन् भन्ने कुराहरू पनि त्यहाँनिर भयो। अब पहाडीहरूको लागि चाहिँ फेरि इन्टरलोकुटर को आउँछ? त्यस्तै मान्छे मात्रै आउँछ। यो प्यारामिलिट्री फोर्सको उच्च पदस्थ अधिकारी या मिलिट्रीकै पदस्थ अधिकारी जसले चाहिँ यहाँ चाहिँ हाम्रो के अरे पहाडी चाहिँ अलिकति उसमा छ, सेनातिर छ भनेपछि सेनाको उच्च पदस्थ त होइन अधिकारीलाई त उनीहरूले त के पटकमा दबाएकै हुन्छ र यिनीहरू आइसकेपछि यहाँ त साम्य हुन्छ भन्ने सोच पनि कहीँ न कहीँ भारत सरकारले पालेको छ क्या। त्यो देखावटी रूपमा नै होस् तर आउँछन् अहिलेसम्म त्यस्तै मान्छेहरू मात्रै, अथवा अगाडि धेरै आएका गएकाहरू हुन् अनि त्यसको कुनै पनि परिणाम भएन अनि हामी चाहिँ त्यसरी गएनौँ भयो इन्टरलोकुटरलाई भन्नु। तपाईँहरू जस्तै विलय माग्ने उनीहरू गए, उनीहरूको आफ्नो सोच होला। उनीहरू राजनीतिक पार्टी हो, राजनीतिक पार्टीले मुद्दा पनि फेर्छ भाइ। गोर्खाल्यान्ड भनेर अहिले 6औँ 79मा आइराखेको छ, मुद्दा फेऱ्यो नि त। पोलिटिकल पार्टी त आज के हो भोलि के हो केही मतलब होइन, घरि के भन्दा घरि केही पनि। पोलिटिकल पार्टीसँग चाहिँ हाम्रो सरोकार भएन भाइ। हाम्रो अराजनीतिक भयो, गैर राजनीतिक पार्टी हो है, यो संस्था हो। त्यसले भएर हामी पोलिटिकल पार्टीसँग हाम्रो दजाइ पनि हुँदैन, चासो पनि राख्दैनौँ। उनीहरू कसले के गरेछन् के गर्छन्, न हामी कुनै सरकारको विरोधमा छौँ न कुनै सरकारको समर्थनमा छौँ। हाम्रो आफ्नो सुचारू रूपले आफ्नो काम गरिरहेका छौँ। काम चाहिँ निश्चय गरिरहनु भएको छ एकदमै लगातार भाइ। अब त्यो प्रकट हुन्छ कुन दिन हुन्छ, तर यही बेला चाहिँ हामी भन्न सक्दैनौँ, यही बेला भन्न सक्दैनौँ। समय दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद तपाईँलाई पनि।